दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। आज म मेरो युट्युब च्यानल मार्फत महाभारत कथाबाट हस्तिनापुर दरबारका दुई सशक्त महिलाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोस् र यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने लाइक तथा शेयर अनि यस सम्बन्धी टिप्पणी पनि गर्न अनुरोध गर्दै हस्तिनापुर दरबारका दुई सशक्त विधवा रानीहरू सत्यवती र कुन्तीको म चर्चा गर्न गइरहेको छु। महारानी सत्यवती माझी दासराजले पालेकी अद्रिका श्रापित अप्सराकी छोरी हुन् सत्यवती। पहिला जिउबाट माछाको गन्ध आउने गरेकाले सबैले उलाई गिज्याउने भाषामा मत्स्यगन्धा भन्ने गरेको। तर पछि यमुना नदीमा नाउ चलाउँदै जाँदा एउटा ऋषिले महाऋषि पराशरलाई डुङ्गा चलाउँदै जाँदा ऋषिको इच्छा बमोजिम ऋषिलाई खुसी पारेर अनि ऋषिकै आशीर्वादले उनको शरीरबाट माछाको गन्ध हटाइकन कस्तुरीको जस्तो गन्ध भएको उनलाई पछि योजनागन्धा धेरै परसम्म पनि उनको वासना एउटा उनको चाहिँ सुवास फैलिएको हुँदा उनी योजनागन्धाको नामले चिनिन्। कुमारी हुँदै विवाहित नहुँदै कुमारी हुँदै अर्थात् विवाहित नहुँदै महर्षि पराशरबाट पुत्र जन्माएकी। तर सो पुत्र पराशर ऋषि स्वयंद्वारा पालित पोषित शिक्षित दीक्षित भई वेदका सम्पादक महाभारत र 18 पुराणका रचनाकार उपनिषदका रचनाकारका रूपमा आजसम्म परिचित हुँदा आमाको नाम समेत सत्यवतीका पुत्र वेदव्यास भनेर चर्चा भइरहेको छ। हस्तिनापुरका राजा शान्तनुसँग आफ्नो सन्तान राजगद्दीको उत्तराधिकारी हुने शर्तमा बिहे गरेकी पछि राजमाता भनेर चिनिने सत्यवतीका सन्तान दर सन्तानको आख्यान र इतिहास नै महाभारतको कथा व्यथा हो। आफूले हस्तिनापुरका राजाबाट जन्माएका सन्तान मध्ये आफूले हस्तिनापुर का राजा शान्तनुसँग जन्माएका सन्तान मध्ये जेठो पुत्र चित्राङ्गद अविवाहित रूपमै उही आफ्नै नाम भएको एउटा गन्धर्वद्वारा मृत्युवरण गर्न पुगेको र कान्छो बिहेबारी गरेको 7 वर्षसम्म पनि दुईवटी पत्नीबाट एउटा पनि सन्तान जन्माउन नसकी मृत्युवरण गरे पश्चात हस्तिनापुरको राजगद्दी खाली हुने भयो भन्ने पिरले उनलाई बहुत सतायो। त्यसपछि आफ्नो सौतेलो पुत्र समय लगभग आफ्नै समान उमेरको सायद दाइको उमेरको हुन सक्थे देवव्रतलाई बुहारीहरूलाई चाहिँ नियोग गरिदेऊ र बच्चा पाइदेऊ भनेर उनले व्यापक अनुरोध गर्दा पनि भीष्मले तिनै लोक प्राप्त भए पनि म आफ्नो प्रतिज्ञा तोड्ने छैन। अरु कुरामा जे भन्नुहुन्छ हजुरले त्यो मान्छु, तर यो प्रतिज्ञा तोड्ने सवालमा म एक रौँ पनि पछि हट्दैन भन्ने अडान देखाएपछि आफ्नो कुमारी अवस्थामै ऋषि पराशरबाट जन्माएको जन्मने बित्तिकै वयस्क हुन पुगेको पुत्र कृष्ण द्वैपायनलाई बुहारीहरू अम्बिका तथा अम्बालिकाको गर्भधारण गरी पुत्र रत्न जन्माउन हस्तिनापुरको गद्दी खाली नगराउनको लागि त्यो बाटो खुला गरिदिन आग्रह गरे। यस्तो आग्रह गर्ने
साहसी रानी, साहसी महिला हुन्, एवं साहसी विधवा हुन् सत्यवती रानी। देश र राजगद्दीको भविष्यको लागि सही समयमा सही कदम चालेर सही परिणामको अपेक्षा गर्ने पात्र हुन् सत्यवती। एउटा साधारण परिवारमा जन्मेकी हुर्केकी, एउटा साधारण परिवारमा हुर्केकी केटीले कसरी आफ्नो कार्यक्षमताले र विवेकले कसरी प्रभावशाली पुरुषहरूलाई आफ्नो बसमा पारेर वंशको हाँगा सफलतापूर्वक फैलाइन् भन्ने कुरा विधवा राजमाता सत्यवतीको कथा पढेर सुन्न पाइन्छ, बुझ्न पाइन्छ। उता हेरौँ बुहारीहरूको मनोदशा। भर्खर पतिको मृत्यु भएको छ, हस्तिनापुरको राजगद्दी खाली छ। अब बच्चा पाउने कोही पनि छैन, तर राजगद्दी खाली राख्न हुने अवस्था पनि छैन। अब के गर्ने? बडा चिन्ता भयो सत्यवतीलाई। अनि बुहारीहरूलाई उनले भने, कथम कदाचित मैले कुनै नियोग प्रथाको बारेमा, नियोग प्रथा, अब नियोगको कुरा तिमीहरूलाई गरेँ भने हस्तिनापुरको भविष्यको लागि तिमीहरू तयार रहनुपर्छ भनेर बुहारीहरूलाई पहिलादेखि उनले एक खालको दबाब दिँदै आइरहेकी थिइन्। बुहारीहरूलाई भन्दै आएकी थिइन्। तर के गरून् बिचरीहरू? पतिको स्वर्गारोहण भएको 1 महिना पनि भएको छैन, तर सासू अब अर्को पुरुषसँग सहवास गरेर बच्चा पाइदिनको लागि चाहिँ बारम्बार दबाब दिँदै आउँदै हुनुहुन्छ। ती अम्बिका तथा अम्बालिका बिचरा के गरून्? उनीहरू बिहा पनि भीष्मले राजदरबारबाट स्वयंवर हुँदाहुँदै हरण गरेर ल्याएर ल फलानुसँग बिहा गर, मेरो भाइसँग बिहा गर भनेर बिहा गराइदिए। स्वेच्छाले पति छान्नु पनि छैन। पतिको मृत्यु भइसक्यो। मृत्यु भइसकेपछि पनि फेरि अब आफ्नो पति मरिसकेपछि कोसँगबाट बच्चा पाउने? फेरि बिहा कि अर्को मान्छेसँग बिहा गर्नु पर्यो? कसरी बिहा गर्ने? महारानी जस्ता मान्छेहरू भइसकेका मान्छेहरू कसरी बिहे गर्ने? अब त्यही पनि हस्तिनापुरको त्यत्रो साम्राज्य, त्यत्रो शक्ति र प्रभाव, हस्तिनापुरमा सानोतिनो चाहिँ गल्ती गर्ने कुरै पनि भएन। त्यहाँ त्यो हुनको लागि चाहिँ देवव्रत र सत्यवतीले कुनै आधारमा कुनै कदम पनि बाँकी राख्दैनन्। त्यस्तो अवस्थामा बडा मनोदशा बिग्रिएका ती बुहारी काशीराजका छोरीहरू अम्बिका तथा अम्बालिकाहरूलाई वंश मासिनुभन्दा वंश जोगाउन आफ्नो सतीत्व उनै पतिको नाममा, स्वर्गीय पतिको नाममा नै आफ्नो सतीत्व छ भनेर नियोग प्रथाद्वारा बच्चा जन्माउने काम गर्न उनीहरू सत्यवतीको दबावका कारण तयार भए। तर यो बुहारीहरूलाई चाहिँ यस्तो बनाउने र बारम्बार चाहिँ बुहारीहरूलाई चाहिँ सम्झाउन उनले कति प्रयत्न गरिन् होला भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अब उनी एक स्वार्थी, महत्त्वाकांक्षी, संवेदनाहीन महिलाको रूपमा पनि महिलावादीहरूले उनको चर्चा गर्छन्। तर आफ्नो राष्ट्र, आफ्नो राज्यको भविष्य र आफ्नो दायित्वबाट पछि पर्न हुन्न। महिला होस्, आफ्नो हातमा शक्ति भएपछि उसले शक्तिको सही उपयोग गरेर, शक्तिको सामूहिक उपयोग गरेर आफ्नो काम गर्न सक्छ भन्ने कुरा यहाँ सत्यवतीको एउटा जुन कदम छ, उनले जुन कदम चालेकी छन् त्यसबाट हामीले बुझ्न सक्छौँ। बुहारीहरूको मनोदशा बुझेर सोही अनुसार व्यासलाई सम्झेको भए धृतराष्ट्र जस्तो अन्धो र पाण्डु जस्तो पहेँलो फुर्सो र
कमजोर सन्तान हस्तिनापुर दरबारले उत्तराधिकारीको रूपमा प्राप्त गर्ने अवश्य पनि थिएन। अनि त्यस्तो पात्रहरू नहुँदा यो महाभारत जस्तो काव्य रचिने पनि थिएन। त्यसकारण यो महाभारत जस्तो काव्य रच्नको लागि सत्यवतीले जुन खालको भूमिका खेलिन् नि, त्यसको लागि उनी धन्यवादकी पात्र छन्। भयो होला त्यहाँ महाभारत र मच्यो, विध्वंस मच्यो, द्वन्द्व, लाखौं करोडौं मान्छेहरू मरे, परन्तु यस्तो पूर्ण रचना आज जुन हामी बीच आएको छ महाभारत, संसारमा यो भन्दा पूर्ण काव्य कुनै पनि छैन। पूर्ण किताब जुन ग्रन्थ छ नि, यो प्रकारको काव्य संसारमा अझसम्म कसैले रचेको पनि छैन। अब पछि रचेछन् भने पछि थाहा पाउने कुरो हो, तर अझसम्म त्यसको कुनै लक्षण छैन। अब महाभारतको यस्तो शक्तिशाली पात्र सत्यवती, पराशर ऋषिसँगको उनको सम्बन्धले जुन सत्यवती जुन आज हामीले पढ्दैछौँ, चर्चा गर्दैछौँ, ती पराशर ऋषिले बनाएकी सत्यवती हुन्। पराशर ऋषिले बनाएकी सत्यवती, उनमा एक प्रकारको विवाहपूर्व जुन यौन सम्बन्ध गरेर उनले बच्चा जन्माइन् र त्यो जन्माउने बेलामा उनले शर्त राखेकी थिइन्, फेरि आइन्दा तपाईँ यो क्षेत्रतिर कहिले नआउनु होला, अनि तपाईँले जुन मबाट जन्माउने बच्चा ठुलो विद्वान होस्, सबै ठाउँमा यसको यश फैलियोस्, कीर्ति फैलियोस्। अब एउटा सामान्य मछुवाकी छोरी, सामान्य नाविकी छोरी त्यत्रो सपना देख्न सक्ने र त्यत्रो महापुरुषलाई बसमा राख्ने जुन क्षमता राख्छिन् नि, यसले के जनाउँछ भने यदि महिलाहरूले शक्ति पाए भने उनीहरूले त्यो शक्तिको भरपुर उपयोग गर्छ र त्यो शक्ति कहिलेकाहीँ दुरुपयोग पनि गर्न सक्छन्। तर सत्यवतीले यहाँ आफ्नो शक्तिको राजनीतिक, कूटनीतिक, सामाजिक, आर्थिक र विभिन्न आयाममा उनले चाहिँ प्रयोग गरेकी छन् र उनी त्यही क्षमताका कारण आज तक राजमाता सत्यवती भनेर चिनिएकी छन्। यस्तो शक्तिशाली हस्तिनापुर दरबारकी पहिली विधवा सत्यवतीको चर्चा गरिसकेपछि, हुन त त्यहाँ दुईटा अर्का उनका बुहारी दुई विधवा थिए, ती अम्बिका तथा अम्बालिका। तिनीहरू त्यति शक्तिशाली पनि थिएनन्, तिनी सासूको बसमा परेका थिए। बिचरा विवाह पनि उनीहरूको आफ्नो स्वेच्छाले भएको थिएन। अब फेरि सन्तान वरण पनि उनीहरूको स्वेच्छाले नभएको हुँदा उनीहरू एक प्रकारका मानसिक रूपले प्रताडित विधवाहरूको रूपमा नै रहे। उनीहरू त्यति शक्तिशाली र राजनीतिक रूपमा र अन्य रूपमा उनीहरू शक्तिशाली भएनन्। तिनीहरूको चाहिँ सामान्य रूपमा चाहिँ त्यो अवस्था रह्यो जीवनशैली। दरबारका रानीहरू थिए, तर अब एक खालको मानसिक रूपमा चाहिँ सन्ताप बेहोरी उनीहरू आफ्नो मृत्युलाई कुरेका थिए। अब अर्की शक्तिशाली विधवा महारानी जो महाभारतमा हामीले चर्चा गर्छौँ नि, ती हुन् कुन्ती, राजा सुरसेनकी छोरी, वासुदेवकी बहिनी भए पनि कुन्ती भोज उनका फुपूका छोरा कुन्ती भोजको सन्तान नभएकाले पालन पोषणका लागि दिएकी प्रथा कुन्ती भोजमा कुन्ती नामले परिचित थिइन्। दुर्वासा ऋषि एकपटक कुन्ती भोजमा आउँदा
उनको सेवा गर्ने जिम्मा राजा कुन्ती भोजले पृथालाई दिएका थिए। साह्रै रिसाउने, रिसाएपछि श्राप दिइहाल्ने त्यस्तो डरलाग्दो ऋषिलाई पनि उनले यति प्रभावित पारिन्, यति खुसी तुल्याइन् कि त्यस बापत ऋषिले पुत्री तिमीलाई यो वशीकरण मन्त्र दिन्छु, भविष्यमा कुनै बेला काम लागेछ भने प्रयोग गर्नु भनेर वशीकरण मन्त्र। यस्तो वशीकरण मन्त्र के हो भने उनले जब आफूलाई कुनै देवतासँगबाट चाहिँ सन्तान जन्माउन मन लाग्यो भने त्यो मन्त्र जप दिएर त्यो देवताको नाम जप दिएपछि त्यो देवता आएर उनीबाट क्षणभरमै बच्चा जन्माएर जाने, त्यस्तो खालको मन्त्र दुर्वासा ऋषिले दिएका थिए। त्यो दुर्वासा ऋषिलाई र कुन्तीलाई बाहेक अरू कसैलाई थाहा थिएन, त्यो रहस्य थियो। अनि त्यो रहस्य त थियो, तर यो के हो कसो हो भनेर अब चुलबुले उमेरमा हैन, अब भर्खर किशोरीहरूलाई चाहिँ के गरौँ र कसो गरौँ हुन्छ, यो हो कि होइन, यो खेलाँची हो कि भन्ने ठानेर उनले चाहिँ सूर्यलाई चाहिँ जल अर्पण गर्ने बेलामा बिहानै सूर्यदेवलाई मन्त्रसहित सम्झिने बित्तिकै सूर्यदेव उपस्थित हुनुभयो र अनि उनले चाहिँ मैले त यो अब हो कि होइन भनेर विचार गरेँ कि तपाईँ त आइपुग्नुभयो, अब म यति कुमारी कसरी बच्चा जन्माउन सक्छु, हेर देवी तिमीले सम्झ्यौ, म आएँ, अब म तिमीलाई पुत्र रत्न उपहार नदिइकन जान सक्दिनँ। यो वशीकरण मन्त्रको दुरुपयोग भन या सदुपयोग भन तिमीले गरिहालेपछि अब म आफ्नो कर्म पुरा गरेर जानुपर्छ भनेपछि तत्कालै उनले एउटा सूर्य पुत्र एकदम कुण्डल कवच लगाएको एकदम सुन्दर तेजस्वी बालकको जन्म भयो। त्यो तेजस्वी बालक, अनि उनले के भन्यो भने म कुमारी छु, भोलि कसैले थाहा पायो भने के गर्छ, तिम्रो कौमार्यत्व केही पनि लुटिँदैन, केही हुँदैन, यहाँ यसमा तिमीले शङ्का मान्नै पर्दैन। के हो भने तिमी यो बच्चा जन्मिसकेपछि तिमी फेरि कुमारिनी हुन्छौ, तिम्रो यो रहस्य कसैले थाहा पाउँदैन। त्यति यो कथा सुनिसकेपछि उनले ल ठिक छ, अब मैले गल्ती गरेँ, अब गल्तीको चाहिँ मैले पाप चाहिँ भोग्नै पर्छ, गल्तीको सजाय भोग्नै पर्छ, त्यसकारण मैले स्वीकार गरेँ, त्यो छोरा पाइन् र अब कुमारी आफ्नो दरबारमा पनि छैनन् हैन। अब अर्कै परिवारमा हुर्किराखेकी, बडा गाह्रो भयो उनलाई। अनि आफ्ना एउटा सेविकाहरूसँग उनले सल्लाह गरिन् र राति नै लगेर बाकसमा हालेर कर्णलाई खोलामा बगाइदिन्। जिन्दगीभर त्यो खोलामा बगाएको छोराको सम्झना आयो। उनले त्यो चिनिन् तर मेरो छोरो भनेर बोलाउन सकिनन्। पछि त्यस्तै समय आयो अनि त्यसपछि मेरो छोरा भनेर उसलाई चाहिँ आफ्नो परिचय दिन त्यस्तो खालको अवसर पनि जुर्यो। तर उनले कर्णले जुन खालको अपेक्षा कर्णबाट उनले गरेकी थिइन् त्यो खालको अपेक्षा पूरा गरिदिएनन्। त्यसमा बहुत चिन्तित भए। चिन्तित हुँदा हुँदा पछि त महाभारतको युद्ध भयो। युद्ध हुँदा उनको आफ्नो जेठो छोरो शत्रु पक्षबाट लड्ने, अर्को साइलो छोरो अथवा कान्छो छोरो नै भनौँ, यता साइलो छोरो अर्जुन पाण्डव पक्षबाट लड्दाखेरि आफ्नै दुईटा छोराहरूको रणसङ्ग्रामले वितण्ड मच्चिएको अवस्था हुँदा उनलाई बडा पीर पर्छ। तर के गर्ने, अब भनौँ दरबारमा आफ्नो पति पहिल्यै स्वर्गारोहण भएको, अरू कसैले चाहिँ आफ्नो एउटा अस्तित्वमाथि सधैँ प्रश्न चिन्ह खडा गर्ने, आफ्ना ती 5-5 वटा पुत्रहरूलाई कसरी संरक्षण गर्ने,
सारा कुराहरू चाहिँ सबै समग्र समाज, समग्र दरबार, परिवेश सबै उनको विपक्षमा भएको हुँदा भगवान मात्रै उनको दाहिना हुँदाखेरि वासुदेव कृष्ण उनको आफ्नो वधा भएको कारणले नै केही उनलाई चाहिँ राहत मिलेको हो। अब देवर विदुर दासीपुत्र भनेर सधैँ दुर्योधनले चाहिँ अपमान गर्ने, तैपनि उनले बारम्बार सहयोग गरे। यस्तो खालको चाहिँ एउटा शक्तिशाली महिला कुन्ती हुन्। के गरिन् त यिनले भन्दाखेरि आफ्नो श्रीमानले वन विहार गर्दा एउटा हरिणले अर्को पोथी हरिणसँग सहवास गरिरहेको पुरा त्यो दृश्य नदेखे, अलि प्रष्ट नभए पनि उनले चाहिँ हरिणलाई देखे र हरिणलाई चाहिँ बाण हान्दा हरिण घाइते भयो। त्यो हरिण ऋषि किण्डमले हरिणको रूप धारण गरेर एउटा आफ्नो ऋषि पत्नीलाई हरिणकै रूपमा परिवर्तन गराएर त्यो रूप धारण गरेर उनी सहवास गर्दा रहेछन्। उनलाई सोझै आफ्नो पत्नीसँग पुरुषको रूपमा सहवास गर्न लाज लाग्दो रहेछ। त्यो लाज लागेको बेला उनले चाहिँ, तर उनलाई आफ्नो काम वासना चाहिँ एउटा चाहिँ इच्छा हुँदाखेरि अब पत्नीलाई पनि हरिणी र आफू पनि हरिणको रूपमा चाहिँ धारण गरेर यौन क्रीडा गर्दा रहेछन्। त्यसै यौन क्रीडा गर्दा गर्दा उनले पाण्डुले बाण हानेर घायल भइसकेपछि उनले उठेर श्राप दिए, हे राजन, तिमीले विचार नपुर्याइकन यसरी जोडिएका मृगहरूलाई, सहवास गरिरहेका मृगहरूलाई तिनीहरूको भविष्य त्यो इच्छा, काम इच्छा पुरा नगरिकन तिमी घायल बनाइदेऊ, तिनको इच्छा पुरा हुन दिएनौ। त्यसकारण म तिमीलाई श्राप दिन्छु। तिमी पनि आफ्नी पत्नीसँग सहवास गर्न गयौ भने त्यसरी सहवास गर्दा गर्दा तिम्रो तत्काल मृत्यु होस्। यस्तो श्राप दिएपछि राजा पाण्डुलाई बहुत दुःख भयो। उनी बडा चिन्तित भए अनि त्यसै चिन्ताले गर्दाखेरि अब मेरो सन्तान हुँदैन, अब म यस्तो सामान्य काम एउटा भनेर उनी एकदम मनोदशा नै उनको बिग्रियो र उनी आफ्नो गद्दीको जिम्मा, हस्तिनापुर शासनको जिम्मा आफ्नो ज्येष्ठ दाजु धृतराष्ट्रलाई सुम्पेर जङ्गलमा आफ्ना पत्नीहरू साथ रहन थाले। तर पत्नीहरू साथ रहँदा रहँदा पनि उनलाई निसन्तान मर्नु पर्यो भन्ने बडा पीर भयो। त्यो निसन्तान मर्नु पर्यो भन्ने पीरले एक दिन आफ्नी रानी कुन्तीसँग उनले त्यो बारेमा कुरा गर्दै गर्दाखेरि अकस्मात कुन्तीले भनिन्, मसँग एउटा उपाय छ नि त राजन, म यसको केही समस्या समाधान गर्न सक्छु कि भनेर उनले भनिन्। उनले भनिसकेपछि ठिक छ, राजा पाण्डु त बहुत खुसी भए अनि सोही क्रममा उनले आफूले त्यो मन्त्र, वशीकरण मन्त्र दुर्वासा ऋषिले आफूलाई दिएको र आफूले त्यो मन्त्र जपेर एकजना पुत्र पनि पाएको सबै कुरा बताइन्। ठिकै छ, अब तिम्रो त्यो विगतको कुरा म सम्झन चाहन्न, तर अहिलेको समस्या समाधान गर्नुपर्छ है भनेपछि ठिक छ भनेपछि उनले पतिको इच्छा बमोजिम सबभन्दा एकदम ज्ञानी धर्मात्मा पुत्र जन्माउनु पर्यो भने, ल धर्मात्मा पुत्र जन्माउनको लागि तिमी धर्मराजलाई सम्झ भनेपछि धर्मराज आए। धर्मराजबाट उनले युधिष्ठिर जन्माइन्। त्यसपछि बडा शक्तिशाली पुत्र चाहिन्छ मलाई, मेरो पुत्र बहुत शक्तिशाली चाहिन्छ। ठिक छ, अनि पवनदेवलाई सम्झिन्। पवनदेवबाट पवनदेवबाट भीमसेन जन्मे। त्यसपछि
तेजस्वी हुनुपर्छ मेरो छोरा, एकदम शक्तिशाली, सब कुरामा निपुण हुनुपर्छ। त्यसो भए तिमी देवराज इन्द्रलाई सम्झौ। देवराज इन्द्रबाट एउटा छोरा जन्म हो। इन्द्रबाट जन्मेको अर्जुन 3वटा छोरा जन्म। अब कुन्तीका ती 3वटा छोरा भए। माद्री सन्तानहीन छिन्। उनलाई पनि सन्तान इच्छाको चाहना बढ्यो अनि राजा पाण्डुको आग्रह बमोजिम कुन्तीले वशीकरण मन्त्र माद्रीलाई कानमा फुकिन्। माद्रीले पनि त्यो मन्त्र जपेर अश्विनी कुमारहरूलाई सम्झिन् तत्कालै। अनि अश्विनी कुमारहरू आए। अश्विनी कुमारहरूबाट उनले 2टा जुम्ल्या छोरा नकुल र सहदेव जन्माइन्। यसरी 5-5वटा छोरा पाण्डुका धर्मपुत्रै भन्नुपर्छ। पाण्डुका नाममा पाण्डुपुत्र भनेर पछि यिनीहरू चाहिँ फरक फरक बाउका भए पनि तर पाण्डुका पत्नीहरूबाट जन्मेका हुनाले यिनीहरू पाण्डुपुत्र भनेर चिनिन थाले। पछि एक दिन राजा तपस्या गर्दै थिए अनि माद्री नुहाएर भिजेको वस्त्रसहित आइन् र उनलाई झपक्कै काम वासनाले छोप्यो। र त्यो काम वासनाले छोपेको बेलामा उनले माद्रीले महाराज आफ्नो भविष्यबारे चिन्तित हुनुस्, तपाईले यस्तो मसँग यस्तो सम्बन्ध गर्न मिल्दैन, तपाईको मृत्यु हुन्छ भन्दा भन्दै ठीक छ मृत्यु भए नि होस् भनेर उनले चाहिँ आफ्नो एउटा कामेच्छालाई नियन्त्रणमा राख्न नसक्दा उनको तत्कालै मृत्यु भयो। तत्काल मृत्यु भइसकेपछि राजाको पनि मृत्यु भयो। राजाको मृत्यु भएपछि कुन्ती एउटा राज दरबार त्यागेको राजा, गद्दी त्यागेको राजा। त्यसपछि राजा फेरि अकालमा मृत्यु हुन पुग्दा उनलाई अब कसरी आफ्नो बच्चाहरूको सुसार गर्ने। यता फेरि राजासँग सौता माद्री सती जानी भइन्। अनि उनका 2-2वटा छोरा तिनलाई पनि आफ्ना छोरा पालन पोषण गर्नु दिदी। तपाईँ नभई सुत्दैनन्, तपाईँ नभई खाँदैनन्, तपाईँ नभई सास पनि फेर्दैनन्। यी छोरा मैले भन्दा तपाईँले नै जान्नुभएको छ। म बाँचे भने युधिष्ठिर, भीमसेन र अर्जुनलाई मैले चाहिँ बरु न्याय दिन सक्दिनँ, माया दिन सक्दिनँ। बरु तपाईँले यिनलाई मेरा छोराहरूलाई आफ्ना छोराहरूलाई भन्दा बढी तपाईँले माया गर्नुभएको छ। त्यसकारण यिनीहरूको जिम्मा तपाईँलाई नै भयो भनेपछि माद्रीले ती 2टा पुत्रहरू नकुल र सहदेव पनि उनलाई सुम्पिसकेपछि अब आमाको भूमिका उनले बहुत तरिकाले निभाउनु पर्ने भयो। अब कसरी निभाउनु त है? पाण्डुका ती सन्तान, माद्रीका ती नासो सबै सम्झेर उनले कसरी भविष्य यी सन्तानको भविष्य कसरी उज्जवल बनाउने भनेर चिन्ता भयो। यता धृतराष्ट्रका ज्येष्ठ पुत्र दुर्योधन र कौरवको मामा शकुनी, धृतराष्ट्रका 100 भाइ छोराहरूलाई चाहिँ कौरव भनेर चिनिन्छ। अनि उनीहरूको मामा गान्धारीको भाइ शकुनी को कुटिल चालमा आफ्ना ती 5वटा छोराहरूलाई सुरक्षित रूपमा हुर्काउन माता कुन्तीलाई मानसिक र शारीरिक कष्ट धेरै उठाउनु पर्यो। तिनै माता कुन्तीले भौतिक कठिनाइको सामना गर्नु परे पनि सत्य र धर्मको पथबाट विचलित नहुन आफ्ना सन्तानहरूलाई शिक्षा दिएकी थिइन्। त्यसै कारण पनि जीवनका कठिन भन्दा कठिन मोडमा पनि पाण्डवहरूले धर्मको बाटो कहिल्यै बिराएनन्। देवर विदुरको साथ र सहयोग, काका ससुरा भीष्मको अभिभावकत्व नहुँदो त कुन्तीलाई आफ्ना 5 पुत्र हुर्काउन अत्यन्त कठिन हुने थियो।
शकुनी र दुर्योधनको षड्यन्त्रमा पाण्डव दाजुभाइ समेत माता कुन्तीलाई पनि लाहाको घरमा जलाउने युधिष्ठिर त युवराज भइसकेका थिए त्यतिखेर। युधिष्ठिर अब राजा हुने भयो, यसलाई चाहिँ जलाउनुपर्छ, उसको पाण्डवको सन्तानै वंश नै खत्तम पारिदिनुपर्छ भनेर एउटा लाहाको घर जलाउने योजना बनाउँदा अब कुन्ती पनि त्यहाँ जलेर मर्न सक्थिन्। तर महामन्त्री विदुरको सल्लाह अनुसार सुरुङ खनेर कुन्तीसहित 5 पुत्रहरू निस्कन सफल भए। लाहाको घरमा कोही पनि चलेनन्। जङ्गलमा बस्दा राक्षस राज हिडिम्बसँगको आक्रमणमा पाण्डवहरूको चाहिँ वंशै सकिने हो कि भन्ने पनि भइसकेको थियो राक्षसले खाएर। तर भीमसेनले चाहिँ हिडिम्बलाई ठुलो युद्ध, मल्ल युद्ध, द्वन्द्व युद्धमा मार्न सफल भए। त्यो मार्नमा उनको बहिनी हिडिम्बाको पनि सहयोग थियो। हिडिम्बा भीमसेनप्रति बहुत आकर्षित भएकी थिइन्, उनलाई बहुत मन पराउन थालेकी थिइन्। अनि अब उनले आफ्नो दाइलाई मार्न भीमसेनलाई पनि सहयोग गरिन्। भीमसेनको पछि राक्षस कुलकै भए पनि हिडिम्बासँग आफ्नो छोरा भीमसेनको बिहा हुनलाई उनले हिडिम्बालाई बुहारीको रूपमा स्वीकार गरिदिन्। जङ्गलमै उनको उदार दिल यसबाट पनि प्रष्ट हुन्छ। एकपटक एक ब्राह्मणको ज्यान बचाउन आफ्नो सबैभन्दा पहलमान छोरो भीमलाई समेत माया मार्न कुन्ती तयार भइन्। त्यसो हुँदाखेरि आवश्यकता अनुसार आफ्ना छोराहरूलाई सरसल्लाह र मार्ग निर्देशन गरेर सङ्घर्षशील जीवन बिताउन प्रेरित गर्थिन् कुन्ती। उनले आफ्नो स्वर्गीय पतिको सम्झना त गर्थिन् नै, तर ती स्वर्गीय पतिभन्दा सन्तानको भविष्य उनलाई बढी चिन्ता थियो। उनको स्वर्गीय पतिको एउटा धरोहरको रूपमा ती 5वटा पुत्रहरूलाई सही मार्गमा अगाडि बढाउन उनले के भन्थिन् त भन्दाखेरि सङ्घर्षशील जीवन बिताउन छोराहरूलाई प्रेरित गर्थिन्। भौतिक सुख सुविधा भन्दा उचित शिक्षा र नैतिकताले सही मार्ग रोज्न मद्दत गर्छ भन्ने शिक्षा कुन्तीले आफ्ना पुत्रहरूलाई दिएकी थिइन्। आफ्ना 6वटा छोराछोरी भए पनि ज्येष्ठ पुत्र कर्णलाई आफ्नो छोरा हो भनेर स्वीकार्न उनलाई कठिन भयो। यसबारे मैले पहिला पनि चर्चा गरिसकेको छु। यदि कर्ण पाण्डव समूहमै अथवा पाण्डव परिवारभित्रै रहिरहेको भए दुर्योधन त्यसरी अचाकली गर्न र कर्णको सहयोगले पाण्डवहरू विरुद्ध षड्यन्त्र गर्न सक्ने थिएन। शकुनीको भाषा पनि पाण्डव विरुद्ध सशक्त रूपमा पल्टिने थिएनन् र वास्तवमा महाभारतको कथा फेरि अर्कै मोडमा जान्थ्यो। जुन मोडमा आएको छ त्यो मोडमा जान्थ्यो। अब फेरि यी कुन्तीको अर्को कुरा के हो भने उनी यति शक्तिशाली थिइन् कि उनले आफ्ना 5वटा छोराहरूको एउटा बुहारीसँग बिहा गरिदिएकी थिइन्। त्यो हुन त अर्जुनले स्वयम्वरमा जितेर ल्याएको बुहारी थिइन्, तर चाहिँ सबै बाँडेर लिनु भनेर आमाले आफूले नदेखिकन बाँडेर लिनु भनेपछि ठिकै छ भनेर चाहिँ छोराहरूले अनि म के वस्तु हुँ र म बाँडिनी भन्न त भनिन्। तर पछि वासुदेव कृष्णले उनले 5 पटक पति पाम भनेर त्यस्तो खालको चाहिँ व्रत मागे कि सो वरदान मागे कि अनि सो वरदान सोही अनुसार प्राप्त भएको। तर एकै पुरुषमा त्यो सबै गुण हुन नसक्ने भएको हुनाले उनले 5वटा पतिलाई वरण गर्नु पर्यो र पञ्चपतिकी एउटी पत्नी भएर पाञ्चालीले
हस्तिनापुर दरबारको एउटा नयाँ कुलवधुको रूपमा प्रवेश गरिन्। तर उनलाई वेश्या भनियो, उनलाई के भनियो, कति दुर्वचन गरियो, उनको वस्त्रहरण गरियो। तर वस्त्रहरण गर्दा गर्दा पनि गरिसकेपछि कुन्तीले बुहारीलाई सान्त्वना दिँदै, पछि मेरा छोराहरूले यो तिमीमाथि भएको अपमानको बदला लिनेछन्, तिमी अहिले चिन्तित नहो बुहारी भनेर उनले बुहारीलाई धेरै सम्झाइन्। र त्यो बुहारीको त्यो चिरहरणको पीडा बुहारीलाई मात्रै थिएन, कुन्तीलाई पनि थियो। उनले बोलेर भन्दा गरेर देखाउनेमा उनी फेरि धेरै बाहिर धेरै बोलेर चाहिँ भन्दाखेरि पनि उनी शालीन थिइन्। कुन्ती एक शालीन महिला थिइन् अनि असल सासू थिइन्। छोराहरूको बिचमा सधैँ मेल राख्न खोज्थिन्। बुहारीहरूलाई सधैँ छोराहरूप्रति एउटा सजग हुन र छोराहरूप्रति समर्पित हुनको लागि उनले सम्झाउने गर्थिन्। छोराहरूलाई पनि बुहारीहरूलाई सम्मान गर्न, आफ्नो श्रीमतीहरूलाई चाहिँ सम्मान गर्न सिकाउँथिन्। परिवारमा कुनै प्रकारको द्वन्द्व आउनु पूर्व नै उनी सबै कुरामा सचेत रहन्थिन्। एउटा असल सासू, असल माता, असल रानी, असल महारानी र असल राजनीतिक एउटा समझदार महिलाको रूपमा हामीले कुन्तीलाई चिन्छौँ। यसरी महाभारतमा यी दुई पात्रहरू जुन मैले सत्यवती र कुन्तीको कुरा गरेँ, यी दुई पात्रहरू नहुँदैनथे भने महाभारत जुन रूपमा अहिले हामीहरूले पढिरहेका छौँ, चर्चा गरिरहेका छौँ, त्यो महाभारत त्यसरी आउँदैनथ्यो। यी दुई शक्तिशाली महिलाहरू नै महाभारतका प्रमुख पात्रहरू। यिनै पात्रहरूको वरिपरि अरू पात्रहरू जोडिएर बुनिएको कथा हो महाभारतको कथा। मलाई विश्वास छ तपाईहरुले यो एउटा महाभारतका यी दुईटा शक्तिशाली महिलाहरू, हस्तिनापुर दरबारका यी दुईटा शक्तिशाली महिलाहरूको एउटा जुन क्षमता, यिनीहरूको शालीनता, यिनीहरूको राजनीतिक देखिन्ट लिएर सबै कुराहरूमा चाहिँ यिनीहरूले गरेको योगदान, यिनीहरूले गरेको यसले खेलेको भूमिका अवर्णनीय छ। तथापि मैले एउटा सानो दुस्साहस गर्ने कोसिस गरेँ। यो नै हो कुरा। आज मैले सत्यवती र शान्तनुको आज मैले हस्तिनापुर दरबारका दुई सशक्त महिला पात्र सत्यवती र कुन्तीको चर्चा गरेँ। यो चर्चा अब फेरि अर्को पटक फेरि अर्को भिडियोहरुमा पनि चर्चा गर्ने नै छौं। तर अहिलेलाई यो चर्चा यही रोक्ने म अनुमति माग्छु। तपाईहरुलाई यो चर्चा कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नु होला र यदि मन पर्छ भने यो भिडियोलाई शेयर गरिदिनु हुन पनि अनुरोध गर्छु। किन भन्दाखेरि यी शास्त्रका कुराहरू अहिले हामी विचलित भइसकेका छौं। विचलित अहिलेको पुस्ता विचलित भएको छ। त्यो पुस्तालाई चाहिँ सही मार्गमा डोर्याउनको लागि पनि अब यस्ता कुराहरूको चाहिँ आवश्यकता छ। अहिले महिलामाथि धेरै अत्याचार, अन्याय, दुराचार, व्यभिचारका धेरै कुराहरू आएका छन्। तर ती हस्तिनापुरका ती जुन विधवा सत्यवती र जुन कुन्ती छन्, यिनीहरू विवाह पूर्व नै आमा भइसकेका भए पनि पछि उनीहरू आफ्नो सत्यमा बसे, आफ्नो एउटा पतिलाई परमेश्वर ठानेर अनि आवश्यकता परे अनुसार त्यही अनुसार पतिकै राज्यमा बसेर पतिकै एउटा इज्जतको लागि उनीहरूले काम गरे। ती महिलाहरूको कथा आज हामीले पढ्यौं। ती महिलालाई सम्मान पनि गर्नुपर्छ। महिलाहरू शक्तिशाली अनि पाएपछि महिला शक्तिमा पुगेपछि महिलाले राम्रो काम पनि गर्न सक्छन्।
परेको खण्डमा महिलाहरू कुनै कुरामा पछि हट्दैनन् भन्ने कुराहरू अनि परेका धेरै पुरुषहरूलाई शक्तिशाली पुरुषहरूलाई आफ्नो बसमा लिएर आफ्नो हित अनुकूल काम पनि गराउन सक्छन् भन्ने कुरा हामीले यो आजको चर्चामा एउटा गर्ने कोसिस गर। यदि कोसिसका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।